यति राम्रो काठमाडौँलाई फोहोर गराउने भए राजा ल्याउन गएको जनता स्याउ चोरेर ल्याए हिजोसम्म ज्ञानेन्द्रलाई देश छोड भन्दै कराए अहिले तिमी युवा आफै देश छोडेर हराए अहिलेसम्म देश लुटेर खानुसम्म खाइयो अहिले जनता चिच्चाइरहेछन् एउटै राजा चाहियो पहिला पनि कुर्ची खोस्यो राजाको के भर मान्छे चेन्ज गर्दा विकास हुन्छ भन्ने छ र ए आमा ल्याम भन्छन् राजा बियर चोर्ने जनताले के पिपाको निन्द्रा खराब गरिदिए नेपालका जनताले जनतालाई भड्काउँदै हिँड्छन् दुर्गा परसाई दाजैले दुर्गा परसाई